Light and Shadows' objective is to engage viewers visually and intellectually as we bring to you informative articles. Nepal is diverse in culture. Amongst many cultures, Losar is one of them. Losar means New Year's in the Tamang, Sherpa, Thakali, Yolmo, and Gurung communities of Nepal, and is one of the many festivals observed by the Nepal's Buddhist community. As per the lunar calendar. Sonam Losar falls on February 12th this year. Greetings. Namaste. I am your host, Babita Shrestha. Happy Sonam Losar wishes to all. Nepal's culture is significantly vibrant. We value and admire our various ethnic groups and ethnicity. Today we have with us Uttar Dong, president of the Tamang Society of Greater Washington. Please join me in welcoming Uttar to Light and Shadow.

वासिङटन डिसी मेट्रो एरियामा चाहिँ तामाङ सोसाइटी अफ ग्रेटर वासिङटनको भि यो एउटा कन्सेप्ट लिएर हाम्रो अग्रज दाजुहरू हुनुहुन्छ उहाँहरूको चाहिँ नेतृत्वमा हामीले स्टार्ट गरेको र टु थाउजन्ड फाइभदेखि चाहिँ हामीले कल्चरली हामीले यो लोसा सेलिब्रेसनदेखि लिएर अरू विभिन्न कल्चरल एक्टिभिटिज अनि सोसियल एक्टिभिटिजका साथ हाम्रो कम्युनिटीलाई चाहिँ यो हाम्रो पहिचानदेखि लिएर संस्कृतिलाई जगेर्ना गराउने र हाम्रो नयाँ पिँढी yeah, हाम्रो यो कल्चर हाम्रो मेन आउने जेनेरेसनको लागि हो होइन किन हाम्रो बच्चाहरू यही जन्मिन्छ हुर्किन्छ अब त्यति थाहा हुँदैन अब यहाँको अब स्कुल जाँदा यहाँको अब इन्भाइरोमेन्टमै बिजी हुन्छ होइन सही सो हाम्रो यस्तो इस्टाब्लिस भएको अर्गनाइजेसनहरू भेरियस अर्गनाइजेसन इट रियली हेल्प्स फर्स्ट हामी आफै सिक्नु पाइरहेछौँ अनि त्यस हाम्रो आउने जेनेरेसनलाई पनि हामी एडुकेट गर्नु पाइरहेछौँ होइन भेरी गुड क्वेसन यो अब म आफैलाई पनि पहिला पहिला लाग्थ्यो कि यो लोसार किन डिफरेन्ट टाइममा चाहिँ हामी सेलिब्रेसन गर्छौँ भन्ने कुरामा आफै पनि पहिला अलिकति कन्फ्युजन थियो विशेष गरी म जब हाई स्कुल अब कलेज पढ्ने टाइममा अनि त्यही क्रममा मैले धेरै कुराहरू अब बिस्तारै सिक्ने मौकाहरू पाएँ कम्युनिटीको एल्डर्सहरू अनि त्यसपछि विशेष गरेर हाम्रो बुद्धिस्ट टिचरहरू अनि सबैसँग चाहिँ सेयर गर्दै जाँदाखेरि अब यो एजुकेसनहरू लिँदै जाँदाखेरि के पाएँ भन्दाखेरि यो विशेष गरेर हाम्रो तामाङ कम्युनिटीले चाहिँ अब पहिला पहिला पञ्चायतकालभन्दा पहिला अब विभिन्न अब पोलिटिकल रिजनले होला विभिन्न कारणले गर्दा हामीले यो लोसारलाई खुलेर मनाएको त्यति देखिएन तर जब हामी खुल्ला रूपले लोसार परम्परालाई मान्ने अथवा मान्न सक्ने अवस्था जुन छयालिस सालको आन्दोलनपछि हुँदाखेरि विशेष गरी तामाङहरूले चाहिँ माघ शुक्ल प्रतिपदा भन्छ विशेष गरेर mm. यो त्यो बेला चाहिँ लोसार मनाएको देखियो विशेष गरी तामाङ कम्युनिटीले अनि जसलाई चाहिँ हामीले सोनाम लोसार भनेर भनिन्छ र mm. यो अहिले सोनाम लोसार चाहिँ अब यसपालि फेब्रुअरी बाह्र टु थाउजन्ड ट्वेन्टी वानको फेब्रुअरी बाह्रमा पर्छ र त्यो सँगसँगै हामीले अर्को एउटा लोसार परम्परालाई पनि हामीले सँगसँगै फलो गरेको देख्यौँ विशेष गरेर यो ग्याल्बो लोसार भन्छ अनि ग्याल्बो ल्होसार चाहिँ विशेष गरेर यसको सुरुवात चाहिँ ट्युबेटबाट भएको देखिन्छ okay. अनि यो चाहिँ टिबेटको राजा भनौँ न टिबेटको राजाको जुन राजकीय पुरोहित भनौँ अथवा उहाँको एस्ट्रोलोजरहरूले चाहिँ विशेष क्यालेन्डर बनाएर अफिसियली क्यालेन्डर हरेक साल बनाएर एउटा बुद्धिस्ट ट्रेडिसनलाई पनि त्यसमा इन्टिग्रेट गरेर फलो गरेको चाहिँ ग्यालबु लोसार भन्छ यसपालि चाहिँ कोइन्सिडेन्टली ग्यालबु लोसार र सोनाम लोसार एउटै मितिमा पर्न गएको छ अदरवाइज युजली के हुन्छ भन्दाखेरि ग्यालबु लोसार चाहिँ सोनाम ल्होसार भन्दा एक महिना पछाडि हुन्छ र त्यस्तै गरेर अर्को लोसार हाम्रो नेपालमा मनाइने अर्को विशेष लोसार चाहिँ हाम्रो तमु समूह भन्छ हाम्रो गुरुङ कम्युनिटीले मनाउने तमुल लोसार पनि भनिन्छ र खास यसलाई चाहिँ विशेष गरेर तोला लोसार भनिन्छ तोला लोसार चाहिँ सोनाम ल्होसारभन्दा करिब एक महिना अगाडि मनाइन्छ जुन चाहिँ पौष पन्ध्रमा विशेष गरी उहाँले चाहिँ मनाउनुहुन्छ अनि अझ यसलाई विस्तृत रूपमा अझै लोसारको अझ विशेषतालाई अथवा उसलाई हामी ऐतिहासिक रूपमा हेर्न गयो भने यसको इतिहास चाहिँ हामी अल द वे टु चाइनिज लुनार न्यु क्यालेन्डरसँग हामी भेट भेट गाँसेको पाइन्छ यसको ऐतिहासिक ऐतिहासिक रूपमा हेर्ने हो भने चाइनाबाट जुन यो लुनार क्यालेन्डरको परम्परा चाहिँ मङ्गोलियामा सिफ्ट भएको देखिन्छ ऐतिहासिक रूपमा मङ्गोलियाबाट चाहिँ टिबेटमा आएको देखिन्छ र टिबेट भनेपछि आज हामीले हेर्दा टिबेटलाई एउटा सानो रूप भूभागको रूपमा देखिन्छ तर टिबेट चाहिँ ठुलो छ त्यसमा विभिन्न प्रदेशहरू छ र त्यो विभिन्न प्रदेशहरूमा यो सोनाम लोसार यो ग्याल्बो लोसार अनि यो तोला लोसार अहिले आजको दिनमा पनि मनाइन्छ त्यस्तै गरेर अर्को एउटा विशेष लोसार मैले गुरुहरूसँग जानकारी पाएको अनुसार चाहिँ यो कुम्बा प्रान्त भन्ने ठाउँमा कुम्बा लोसार भनेर पनि मनाइन्छ चा। जुन चाहिँ झनै झनै दसौँ महिनामै टेन्थ मन्थमै मनाइन्छ भन्नाले अब ग्याल्बो ल्होसारभन्दा तिन महिना अगाडि नै मनाइन्छ यसको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ विशेष गरेर त्यो प्रदेशमा कुनै समयमा त्यहाँको सैनिकहरू चाहिँ युद्ध गर्न जाने बेलामा चाहिँ उनीहरू चाहिँ लोसार नगा नगरीकन नजाने भनेर उहाँले एउटा चाहिँ आफ्नो अडान ल्याइसकेपछि त्यहाँको राजाले चाहिँ होइन त्यसको लोसार अहिले मनाऊ भन्दाखेरि चाहिँ ल्होसार आउनुभन्दा धेरै समय अगाडि नै उहाँहरूले लोसार मनाएपछि त्यो तिन महिना अगाडि नै झन्नै झन्नै लोसार मनाएर लोसार मनाइसकेपछि वारमा गएको भन्ने इतिहास चाहिँ त्यहाँको किम्बदन्ती भनौँ अथवा ओरल हिस्ट्री अथवा त्यहाँको हिस्ट्री चाहिँ यहाँबाट सुन्न पाइन्छ अब त्यसले गर्दाखेरि टिबेटमै पनि चार किसिमको लोहोसारहरू देखिन्छ तर अफिसियली चाहिँ ग्यालबलोसार चाहिँ एकदम टिबे टिबारियन एक्जाइल गभर्मेन्ट भन्छ अहिले जुन दलै लामाको अन्डरमा उहाँहरूको आफ्नै एउटा छुट्टै एउटा एस्ट्रोलोजरहरू हुनुहुन्छ र त्यो उहाँहरूले चाहिँ स्पेसिफिक क्यालेन्डर चाहिँ यो हाम्रो जस्तै अरू क्यालेन्डरहरूमा चाहिँ तिथि मिति हेरेर हाम्रो जुन बनाइन्छ त्यस्तै गरेर त्यहाँ टिबारियन एस्ट्रोलोजरहरूले चाहिँ बनाउँछ अनि अर्को चाहिँ यो अफिसियली अहिले बुद्धिस्ट क्यालेन्डर पनि भनिन्छ यसलाई अनि यो खालको सेम क्यालेन्डर चाहिँ से भुटानमा पनि एउटा अब संसारभरि हेर्ने भने अहिले बुद्धिस्ट कन्ट्री भन्ने एउटा मात्र छ भुटान हो mm -hmm. भुटानको चाहिँ राजपरिवारबाट अथवा एउटा भुटानबाट अफिसियली पब्लिस हुने क्यालेन्डरलाई चाहिँ ड्रुक क्यालेन्डर भन्छ ढुब्या रुक क्यालेन्डरमा पनि यो टिबारियन क्यालेन्डरसँग झन्डै झन्डै उस्तै उस्तै मिल्दैजल् हन् नाइन्टी नाइन पर्सेन्ट नै मिल्दोजुल्दो हुन्छ उहाँहरूको त्यो चाहिँ ग्यालबोल लोसार अन्तर्गत पर्छ होइन त्यो चाहिँ अफिसियल क्यालेन्डर तर अहिले हाम्रो विशेष गरेर तामाङ समाजले हामीले अहिले मनाइराखेको चाहिँ सोनाम लोसार भन्छ यसलाई चाहिँ अझ चा हामीले क्यालेन्डरिक रूपमा भन्दा पनि यसलाई फेस्टिभ रूपमा एउटा चाडको रूपमा चाहिँ हामीले तामाङहरूले विशेष गरेर तामाङ योल्मो अनि त्यसपछि अरू कम्युनिटीहरूले पनि थुप्रैले यसलाई फलो गरेको पाइन्छ नेपालमा अनि अहिले हामी तामाङ सोसाइटी अफ ग्रेटर वासनले चाहिँ विशेष गरी त्यो सोनाम लोसारको तिथिलाई चाहिँ हामी फलो गरेको देखिन्छ र अफिसियली हामीले हाम्रो क्यालेन्डरलाई नै फलो गर्नु पर्दाखेरि चाहिँ हाम्रो कम्युनिटीले पनि ढ्रुक क्यालेन्डर अथवा टिबारियन क्यालेन्डर भनौँ अथवा यो बुद्धिस्ट क्यालेन्डर भनौँ त्यसलाई नै फलो गरेको पाइन्छ अब तपाईँको मैले अलिकति के जोड्न चाहन्छु भने यो लोसारमा एउटा विशेषता चाहिँ के छ भन्दाखेरि यो चाहे चाइनिजले मान्ने लुनार होस् अथवा कुङ्गमा होस् अथवा सोनाम होस् अथवा ग्याल्बो होस् यो सबैमा चाहिँ यो बाह्रवटा जुन यो एनिमल्सहरूको चाहिँ एउटा विशेष चिह्न छ एउटै हुन्छ यसलाई लोखोर्लो भन्छ यो लोखोर्लो भनेको चाहिँ चक्र यो नयाँ साल चाहिँ हरेक वर्ष चेन्ज हुन्छ यो चक्र चाहिँ एउटै चक्रमा चल्छ सबैले एउटै एनिमललाई फलो गर्छ तर विशेष अब त्यो भाषागत त्रुटि अथवा भनौँ त्यो एउटा चाहिँ ट्रान्सलेसनको एउटा कारणले होला Uh, अलिकति हाम्रो uh, गुरुङ कम्युनिटीले तमु लोसारमा अलिकति त्यसको नाम नामाकरणमा अलिकति फरक देखिन्छ अदरवाइज त तमु कम्युनिटी बाहेक अर्को शेर्पाले मान्ने लोसार भनौँ अथवा योलमले मान्ने लोसार भनौँ अथवा सोनाम लोसार ग्यालो लोसार र uh, कोङबल हो सर उहाँहरू सबैको चाहिँ यो अनि चाइनिज इन्क्लुडिङ चाइनिज अहिले चाइनिज लुनार क्यालेन्डरमा एउटै एनिमल साइन पाइन्छ खालि हाम्रो तमिक कम्युनिटीले मनाउनेमा चाहिँ अलिकति उहाँहरूको भाषागत फरकले गर्दा हो कि त्यो अलिकति उहाँहरूले अलिक एनिमल साइन अलिकति स्लाइली डिफ्रेन्ट राख्नु भएको छ सायद उहाँहरूले त्यो उहाँहरूको चाहिँ अब आफ्नो रिसर्चमा सायद पछि उहाँहरूले त्यसलाई अपडेट गर्नुहुन्छ होला अथवा उहाँले एज इज कन्टिन्यू गर्नुहुन्छ होला तपाईँको राम्रो डिटेलमा भन्नुभएको छ अहिले कुन चाहिँ सालमा छ हाम्रो क्यालेन्डरको अहिले सोनाम लोसारको सालमै हामी अलिकति स्पेसिफिक हुने हो भने हामीले अठाइस सय सन्ताउन्न भन्छ टु थाउजन्ड एट हन्ड्रेड फिफ्टी सेभेन्थ सोनाम लोसार मनाउन गइरहेका छौँ तर हामीले टिभारियन भर्जनमा चाहिँ यसलाई भन्ने हो भने चाहिँ टु थाउजन्ड वान हन्ड्रेड फोर्टी एट हुन जान्छ जुन फेब्रुअरी ट्वेन्टी एटदेखि अनि क्यालेन्डरकै कुरा गर्दा हाम्रो यो डिफ्रेन्ट लोगोज हुन्छ डिफ्रेन्ट तपाईँको साइकल भन्नुभएको छ सेभेन एज टुवेल्भ एनिमल्सको यो कसले डिसाइड गर्छ कसरी हुन्छ यो यसको यो चाहिँ यसको uh, यो लोक लोखोर्ल चाहिँ अलरेडी यो यसको uh, इतिहासमै हामी हेर्न गयौँ भने सुरुमा uh, यो uh, कहाँबाट सुरु भयो भन्ने कुरा यसको एक्ज्याक्टली त्यति डाकुमेन्टेसन अथवा फ्याक्टहरू देखिँदैन तर मैले एउटा आफ्नो एउटा पर्सनल रिसर्चमा चाहिँ भेटाएको यो बाह्रवटा एनिमलबाट कुन चाहिँ फर्स्ट कसरी सुरु भयो भनेमा एउटा छुट्टै छुट्टै किम्बदन्तीहरू छ mm. तपाईँको यता बुद्धिस्ट भर्जनको किम्बदन्ती सुन्यो भने जब भगवान् बुद्ध चाहिँ अब यो निर्वाणा चाहिँ अब भनौँ न निर्वाणा प्राप्त गर्ने बेलामा जब संसार छोडेर जाने बेलामा चाहिँ उहाँले ट्वेल्भ डिफ्रेन्ट एनिमल सबै एनिमललाई चाहिँ आउन भेट्न आउनु भन्ने एउटा आह्वान गरेको थियो त्यसमा चाहिँ यो बाह्रवटा एनिमल मात्र आइपुगेको थियो त्यसमा सबैभन्दा पहिला चाहिँ मुसा आइपुगेको थियो भनेर भन्छ कि जिवाल हो भन्छ होइन भनेको चाहिँ त्यो मुसा आइपुग्यो त्यसपछि अनि क्रमैसिद्ध चाहिँ डिफ्रेन्ट एनिमलहरू आइपुग्यो जिवाल लाङ ताग भनेर चाहिँ तपाईँको मुसापछि चाहिँ तपाईँको लाङ भनेको चाहिँ अहिले यो अक्स भन्छ होइन हामीले अङ्ग्रेजीमा अब गाई भन्छ अथवा गोरु भन्छ त्यसपछि ताग भनेको च्यान भन्छ होइन हामी तामाङले चाहिँ च्यान भन्छ होइन त्यो चाहिँ अब टाइगर भयो त्यसै गरेर टुवेल्भ डिफ्रेन्ट एनिमल आउँदैन सबैभन्दा लास्टमा चाहिँ फेरि के अरे फग भन्छ सुँगुर चाहिँ आइपुगेको अथवा बँदेल चाहिँ आइपुगेको भन्छ यो बाह्रवटा डिफ्रेन्ट एनिमल सो त्यो बेसिसमा चाहिँ नम्बर वान टू थ्री फोर चाहिँ हुन्छ त्यो चाहिँ एउटा किम्बजन्ती भयो अनि मैले आफ्नो रिसर्चमा चाहिँ के भेटाएँ भन्दाखेरि यो ट्वेल्भ एनिमल कसरी सुरु भयो भन्ने कुरामा चाहिँ विशेष गरी यो जुन लुनार क्यालेन्डरको विकास कसरी भयो भन्ने कुरामा हेर्दाखेरि चाहिँ तपाईँको चाइनामा विशेष गरेर यसको चाइनाको एम्पायरहरू त्यो बेलाको जुन त्यहाँको एम्पायरहरूको ठुलो कन्ट्रिब्युसन देखिन्छ उहाँहरूले एउटै पुस्ताको तिन एउटै परिवारको तिन पुस्तासम्म चाहिँ यो डेज एन्ड नाइटलाई चाहिँ ट्र्याक गर्नलाई लेखेर एउटा एउटा ट्र्याक गर्नलाई एउटा किङले चाहिँ इम्प्लोय गरेको देखिन्छ त्यो फ्यामिलीको त्यो रिसर्च एन्ड उसमा चाहिँ किङको उसमा रिसर्च गरेर उहाँले ठुलो यो क्यालेन्डर डेभलप गरेको छ र त्यो क्यालेन्डरमा हरेक वर्ष जस्तै पानी कहिले पर्छ यो चाहिँ नि विशेष गरी यसको यो क्यालेन्डरको डेभलपमेन्ट चाहिँ यो खेतीपाती कसरी राम्रो गर्ने भन्ने सवालमा यो वेदरलाई कसरी प्रेडिक्ट गर्ने त भन्ने mm. सवालमा त्यहाँको चाइनिज एम्पायरले आफ्नो चाहिँ एफोर्ड लगाएर यो क्यालेन्डर डेभलप भएको देखिन्छ तर जब चाइनाबाट मङ्गोलियामा चाहिँ कसरी यो चाहिँ गयो भन्दाखेरि जब जङ्गिज खानले चाइनामा आक्रमण गरेर चाइनामा जितिसकेपछि चाहिँ त्यो चाइनामा त्यो सालमा चाहिँ त्यहाँ चाइनामा लोसार सेलिब्रेसन गरेको लोसारको टाइममा आक्रमण गरेको हुँदो रहेछ अनि जङ्गिस खानले के भन्छ भन्दाखेरि ओहो यो त इट्स सो इम्पोर्टेन्ट आई निड दिस भन्ने खालको उसको चाहिँ उ भएपछि अनि त्यही साल चाहिँ जङ्गिस खानले त्यो परम्परालाई चाहिँ मङ्गोलियामा लान्छ तपाईँको मङ्गोलियाको जुन त्यहाँको राज राज पूजा आजा गर्ने त्यो बेलाको चाहिँ परम्परा चाहिँ त्यहाँको गुरुहरू चाहिँ कहाँबाट रहेछ भने टिबेटबाट जाँदो रहेछ फेरि तपाईँको अनि त्यहाँबाट गुरुहरू उता आउने जाने गर्दाखेरि त्यो गुरुहरूले त्यो कुराहरू देख्छ त्यहाँ तपाईँको टिबेटमा देखिन्छ होइन त्यो देखेपछि ट्रिपेरियन गुरुहरूले ओहो यो त यो क्यालेन्डर सिस्टम त धेरै राम्रो रहेछ यो त यो त हामीलाई पनि चाह्यो भनेर टिबेटमा ठ्याक्कै ल्याउँछ तपाईँको त्यसले गर्दा ट्रिपेरियन भर्जनको त कामाङ कम्युनिटीले मनाउने परम्परा जुन भोसार परम्परा चाहिँ कता कतै यो मङ्गोलियासँग अथवा चाइनासँग चाहिँ डिरेक्टली जोडेको देखिन्छ किन भन्दाखेरि किन हामीले चाहिँ जिवाबाट सुरु गरेँ त भन्दाखेरि कि इदर त्यो हुनुपर्छ किनभने हामीले बुद्धिस्ट त्यो जुन किम्बदन्ती अनुसार पहिलो महिना चाहिँ जिउ हो किनभने पहिलो मुसा चाहिँ पहिला भगवान् बुद्धलाई चाहिँ अब भेट्न आउने भनौँ न आह्वान गर्दै आउने जन्तु चाहिँ मुसा भएकोले गर्दा मुसा मनाए भन्ने त्यो दुईवटा एउटा मध्ये एउटा किम्वजन्तीलाई हामीले चाहिँ सायद फलो गरेको हुनुपर्छ जस्तो लाग्छ अनि अर्को कुरा यो अब टुवेल्भ एनिमल्स भनौँ न टुवेल्भ स्पिसिज हजुर कुन चाहिँ धेरै पावरफुल छ यसमा <laughs> पावरफुल भन्दा पनि सबैको विशेषता छ तपाईँका चाहिँ यो विशेष एनिमलहरूको सबैको आफ्नो खालको एउटा गुणहरू हुन्छ अनि त्यो स्वभावहरू हुन्छ तपाईँको mm -hmm. अब टाइगर भनौँ अब यो आउने चाहिँ अहिले अक्स भन्छ यो अहिले इयर अफ अक्स भन्छ अब भनौँ गाई भनौँ अथवा गोरु भनौँ अथवा अक्स भन्छ यसमा पनि अब यसपालिको चाहिँ विशेष गरेर यो आउने खाम भन्छ तपाईँको एलिमेन्ट चाहिँ एकदम इम्पोर्टेन्ट मान्छ फेरि तपाईँको यो हाम्रो लुनार क्यालेन्डरमा हुन्छ तर हरेक एनिमलको डिफ्रेन्ट नेचरहरू छ र त्यो नेचरहरू चाहिँ हामी तपाईँको अहिले सिम्पली तपाईँले चाहिँ तपाईँ कुन इयरमा जन्मेको र कुन एनिमल नेचर रहेछ भनेर तपाईँले त्यसको विशेषताहरू त्यो एस्ट्रोलोजीमा अहिले चाइनिज एस्ट्रोलोजी त तपाईँको गुगल गरे पनि पाइन्छ त्यहाँ हेऱ्यो भने तपाईँको मोटामोटी रूपमा तपाईँको र त्यहाँ लेखेको कुराहरू मिल्छ अनि तपाईँको त्यही कुराहरू तपाईँको हाम्रो बुद्धिस्ट क्यालेन्डरको मास्टरहरूलाई चाहिँ सोध्नुभयो भने पनि उहाँले पनि त्यही कुराहरू मोटामोटी रूपमा भन्नुहुन्छ अनि यो चाहिँ आई थिङ्क मोर अफ आवर हाम्रो यो ह्युमन नेचरहरू हामी चाहिँ कोही रिसालो हुन्छ कोही एकदम माइल्ड हुन्छ त्यस डिफ्रेन्ट स्वभावको हुन्छ नि हामी सबै यो चाहिँ केले असर गर्दोरहेछ भन्दा यो जुन यो प्लानेटको पोजिसन भन्छ यसलाई चाहिँ खास विशेष गरेर अहिले तपाईँले सुन्नुभयो होला कालचक्र भनेर दलै लामाले कालचक्र पूजा गरे कालचक्र पूजा गर्यो भने दिस इज अल अबाउट लाइक यो सबै यो डिफ्रेन्ट यो युनिभर्सको जुन ग्रहहरूको पोजिसनको डिफ्रेन्ट टाइमलाई छ नि त्यो समयलाई चाहिँ समयको त्यो विशेष एउटा चाहिँ मण्डला बनाएर पूजा गरेको हुन्छ त्योसँग सम्बन्धित छ यो अहिले तपाईँको क्यालेन्डर चाहिँ सिम्पली क्यालेन्डरसँग मात्र सम्बन्ध यो काला कालचक्रसँग चाहिँ सम्बन्धित छ र यो काला चक्रको टिचिङ चाहिँ यसको सोर्स हेर्दा चाहिँ फेरि हामीले बुद्ध भगवान् स्वयंले दिएको टिचिङमा जान्छ फेरि तपाईँको बुद्ध भगवान्ले एट्टी फोर थाउजन्डको जुन उहाँले टिचिङ दिँदाखेरि वान अफ द टिचिङ वाज अबाउट काला चक्र समय यो चाहिँ क्यालेन्डरसँग सम्बन्धित छ र त्यो कुरालाई चाहिँ टिबेडमा जब मङ्गोलियाबाट ल्याएको क्यालेन्डर र यता चाहिँ कालोचक्रको जुन नालन्दे विश्वविद्यालयबाट चाहिँ गएको चाहिँ पण्डितहरूले टिबेटरमा लगेर जुन दिएको टिचिङमा त्यो फ्युजन uh, गरेपछि सिगन, uh, त्यो त्यसपछि बनाएको क्यालेन्डर चाहिँ अहिलेसम्म कन्टिन्यू छ जुन त्यही भएर चाहिँ यो ए ट्वेल्भ एनिमलको डिफ्रेन्ट सिग्ने सिग्निफिकेसन्सहरू आफ्नै छ अनि त्यो बाहेक पनि त्यसमा तपाईँको एलिमेन्टले पनि असर गर्दो रहेछ अनि यो कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ विशेष गरेर हाम्रो दैनिक जीवनयापनमा हामीले कति कुराहरू चाहिँ हामीले कति कुराहरू अब हामीलाई त्यो हाम्रो जीवनमा सुख बनाउने भन्ने शान्तिको कुराहरू अब ग्रह ग्रहदशा हेर्नेदेखि लिएर सबै कुराहरू छ अनि यो चाहिँ लोसारमा एकदमै इम्पोर्टेन्ट छ किन भन्दाखेरि जब हामीले नयाँ साल आउने बित्तिकै पहिलो कुरा नै हामीले के गर्छ भन्दाखेरि हाम्रो ग्रह दशा हेर्न लाउँछ अब यसपालि के लो आउँदैछ यो लोसार परम्परा चाहिँ यो हामीले नयाँ साल मनाउने मात्रै नभइकन अब यो फ्युचरको चाहिँ अब इयरमा चाहिँ यो होल इयरमा चाहिँ कसरी ह्याप्पिनेस ल्याउने हाम्रो लाइफमा हाम्रो चाहिँ अब यो भौतिक जीवनमा चाहिँ कसरी सुख ल्याउने सुख प्राप्ति गर्ने एक भन्नेसम्म एकदमै सम्बन्धित छ र त्यसमा चाहिँ अब स्पिरिचुअलिटी कुरा गर्ने हो भने अब यो जुन होल क्यालेन्डरमा चाहिँ तपाईँले कति दिन तपाईँले पूजाहरू हामी दिनका दिनै गर्छौँ हामी त एभ्री डे नै गर्छ हामीले तपाईँले सडन डेमा सडन पूजाहरू गर्नु हुँदैन भन्ने कुरा चाहिँ तपाईँको हाम्रो अब हाम्रो नेपाली क्यालेन्डरमा पनि अब पण्डितहरूले भन्छ होइन यो बेला यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन भनेर भन्छ त्यस्तै खालको कुराहरू चाहिँ हाम्रो यो विशेष गरेर बुद्धिस्ट क्यालेन्डरमा भनौँ अथवा इटेलियन क्यालेन्डर भनौँ अथवा हाम्रो यो लोसारको क्यालेन्डरमा पनि पाइन्छ सो सो यो क्यालेन्डरले हाम्रो क्यारेक्टर पनि डिफाइन हजुर हजुर त्यो इन्ट्रेस्टिङ रहेछ अनि अर्को एउटा इन्ट्रेस्टिङ कुरा म सेयर गर्न चाहन्छु त्यो मात्रै नभइकन विशेष गरी केटाकेटीहरूको एरेन्ज म्यारेजमा एरेन्ज म्यारेजमा यो लो हेर्ने एकदम चलन छ त्यो यो लो बाह्रवटा एनिमल मध्ये सर्टेन एनिमलहरू चाहिँ एकदम एकाअर्काको एकदम आइ पनि छ तपाईँको त्यो कहिले पनि त्यो धेरै कुराहरू छ त्यो नहेरिकन बिहा गर्दा चाहिँ ब्रेकअप हुने डिभोर्स हुने कुराहरू धेरै कुराहरू हुन्छ र भइराखेको पनि छ र गुरुहरूले त्यो कुरालाई भन्छ अनि त्यो त्यस त्यो बाहेक पनि एउटै घरमा कहिलेकाहीँ सुने एउटै फ्यामिलीमा पनि त्यो एनिमल यो चाहिँ विभिन्न एनिमल इयरमा चाहिँ यहाँ विभिन्न जन्मेको हुन्छ र त्यो कहिलेकाहीँ त्यो फ्यामिलीमा पनि कहिले बाउ छोराहरूको रिलेसन नराम्रो mm. हुने त्यो हामीले सबै नेपाली समाजदेखि लिएर सबै समाजमा पाइन्छ त्यो लोगो चाहिँ असर त्यसमा चाहिँ भएको भनेर एउटा टुलेन्ड भर्ज क्यालेन्डरमा त्यो कुराहरू चाहिँ डिफाइन गरेको पाइन्छ अनि त्यसले गर्दाखेरि सर्टेन लोको मान्छेहरू चाहिँ एउटै घरमा नबस्नु सकेसम्म पनि भन्ने खालको त्यस्तोहरू पनि रेकमेन्डेसनहरू गुरुहरूले दिन्छ तपाईँको बिहा गर्दा विशेष गरेर यो लो एकदम हेर्ने चलन छ खाम हेर्ने चलन छ खाम मिलेन भने तपाईँको एकदम हस्बेन्ड uh, वाइफको चाहिँ सम्बन्ध पनि राम्रो हुँदैन भन्ने एउटा चाहिँ मान्यताहरू यो लोसार परम्परामा पाइन्छ आई थिङ्क हाम्रो सबैमा छ किन हाम्रो यो एस्ट्रोलोजीको हामी um, किन हाम्रो चिह्न लोसारको बारेमा केही स्पेसल गाना डान्सहरू त्यस्तो के छ लोसार आउँदै गर्दाखेरि अब न सबै नयाँ वर्ष मनाउनेहरू सबै उसमा चाहिँ त्यो पाइन्छ त्यो कुरा चाहिँ यो हाम्रो तामाङ समाजदेखि लिएर अथवा यो लोसार मनाउनु लोसम परम्परा मनाउने सबै कम्युनिटीले त्यसलाई फलो गरेको पाइन्छ अनि राम्रो खानाको कुरामा खानाहरू पनि अब त्यो विशेष परिकारहरू स्पेसली अब सधैँ बन्दैन होइन त्यो अब विशेष दिनहरूमा जस्तै ल्होसारभन्दा एक दिन अगाडिदेखि चाहिँ अब त्यो खानाहरू Uh, तपाईँको अब विशेष खालको सुपहरू यो चाहिँ हामी यो यता नेपाली भर्जनमा हेऱ्यौँ भने अब त्यो क्वाँटी भन्छ नि तपाईँ mm. नेवारीमा क्वाँटी खाने चलन छ जस्तै त्यस्तै खालको क्वाँटी जस्तै एउटा विशेष प्रकारले यो हाम्रो ल्होसारहरूमा बनाउँछ यो गुथुक भन्छ नाइ नाइन डिफ्रेन्ट टाइप अफ यो घेरागुडी मिलाएर र सुप बनाउँछ त्यो स्पेसली सुप चाहिँ त्यो खाएर चाहिँ सेलिब्रेसन एक दिन अगाडि गर्छ र भोलि लोसारको दिनमा चाहिँ अब विशेष गरेर यो अघि मैले भने जस्तै अब गुरुहरू ल्याएर चाहिँ राम्रो यो ग्रह दशा लिएर पूजापाठहरू गर्ने अनि त्यसपछि एक एकार्कामा चाहिँ यो ब्लेसिङ्सहरू दिने अब स्पेसली सिनियरहरूले यङ्गर जेनेरेसनलाई ब्लेसिङ दिने र अब एकार्कालाई चाहिँ बेस्ट विसेस विसेसहरू दिने सेयर गर्ने तामाङ समाजमा पनि अब ल्होसारहरूमा त्यो नाच्ने गाउने चलनहरू एकदमै प्रशस्त छ तपाईँको अहिले सेयर गर्नलाई एउटा सानो मैले एउटा टुक्रा चाहिँ विशेष गरी मलाई मन परेको हाम्रो मङ्गोलियनहरूको राजु लामा र हाम्रो कुन्ती मोक्ता दिदीजीले गाउनुभएको एउटा पुरानो एउटा लोसारको एउटा गीत छ त्यसको दुई लाइन चाहिँ म तपाईँहरूलाई सेयर गर्न सक्छु दुई लाइन चार लाइनै गरिदिनुहोस् न हामी सुन्नु पाउँ न ए हजुर म अलिकति यो डम्पूलाई युज गरेर म त्यसलाई अलिकति दुई लाइन चाहिँ म एकदम सेयर गर्ने कोसिस गर्छु हेरौँ कस्तो हुन्छ है sure. <laughs> त ल अलिकति म तपाईँलाई यो आज यो विशेष गरेर यो लोसारको अब यो आउँदै गरेको लोसारको अवसरमा चाहिँ यो गीत चाहिँ अब विशेष गरी हाम्रो यो दिपेन्द्र दोङ भाइले रचना गरेको उहाँले एउटा मुभी पनि बनाउनु भएको थियो यो के अरे नेपालमा यो मयुङ बुरिङ भन्ने पहिलो आई थिङ्क पहिलो हो कि यो सेकेन्डको तामाङ मुभी बनाउनु भएको थियो त्यसको गीत हो

बारी जग जग लाई मानाजी लासो यांग रुभ तावा बिलारी धंफु माराव सी शाई मानाजी ले नादाय जाल माई គុកឈុកណៃមិនជី

त्यसको मैले तपाईँलाई अलिकति यो अब हुँदा मैले तामाङ भाषामा चाहिँ यो गाएँ टिपिकल तामाङ भाषामा यसको अर्थ चाहिँ के हो भने तिनीलाई चुखै लोसारी याङरुप दबा बेलारी भनेको चाहिँ कसरी आजको यो विशेष लोसारको जुन नयाँ नयाँ वर्षको दिनमा तपाईँ हामी भेट भएको बेलामा अनि याङरुपद बेलरी डम्फुन रप्सिस्याई मान्छे भनेर चाहिँ अब यो डम्फू बजारमा मलाई नाच्न मन लाग्यो होइन डम्फुन रफ्सी सिया मान्छे अनि अर्को चाहिँ अब आँगिला जामे माइचाङदा भनेर चाहिँ अब खास सोल्टिनीहरूलाई भन्नु खोजेको सोल्टिनीहरूको चाहिँ अब गालामा चाहिँ अब किस गरेर जिस्किन मन लाग्यो भने एउटा फ्लट गर्ने खालको एउटा गीत हो यो त्यसले गर्दा यो अब लोसारमा यस्तै यस्तै खालको गीतहरू गाएर अलिकति रमाइलो गर्ने चलन छ हाम्रो विशेष गरेर यो तामाङ कम्युनिटीमा अब मैले खालि त्यही अलिकति जिस्टमा सुनाएको अब यसको चाहिँ अब आजभोलि त युट्युबमा जति पनि पाइन्छ यो चाहिँ अब अनि लोसारको कति दिन सेलिब्रेसन हुन्छ पहिलो दिनदेखि पन्ध्र दिनसम्म चाहिँ यो यो कुरा चाहिँ फेरि एकदम भगवान् बुद्धसँग जोडेको हुन्छ यो छोटुल दुईसेन भन्छ तपाईँको छोटोल दुईसेन चाहिँ यो भगवान् बुद्धले जब त्यो उहाँको जुन शिक्षालाई उहाँले सेयर गर्ने बेलामा चाहिँ एउटा समय आउँछ जुन बेला चाहिँ उहाँले आफ्नो एउटा मिराकल्सलाई पनि प्रेजेन्ट mm. गर्नुपर्ने हुन्छ किन भन्दाखेरि उहाँलाई च्यालेन्ज गरेको हुन्छ उहाँको त्यो उसमा किनभने कुनै समयमा भगवान् बुद्धले आफ्नो टिचिङ दिँदा दिँदाखेरि कतिले पत्याउँदैन भनौँ न त्यो बेलाको परिस्थितिमा त्यस्तै त्यो बेलाको जुन तन्त्रदेखि लिएर त्यो बेला हाम्रो जुन भारतवर्ष भनौँ अहिले अब अहिले अहिलेको अवस्था होइन हामी पच्चिस छब्बिसै वर्ष अगाडिको कुरा गर्दैछौँ mm -hmm. त्यो बेलामा उहाँले चाहिँ भगवान् बुद्धले त्यो च्यालेन्ज फेस गर्नुपर्ने हुन्छ र त्यो फेस गर्दाखेरि चाहिँ उहाँले फिफ्टिन डेजसम्म चाहिँ आफ्नो मिराकल मिराकल पावरहरू चाहिँ डिस्प्ले गरेको हुन्छ र त्यो दिन चाहिँ खास एक्चुली विशेष गरेर यो लोसारदेखि पन्ध्र दिनसम्म पर्छ र फिफ्टिन डेमा चाहिँ अन्तिम दिन भनिन्छ यसलाई चाहिँ छिरल दुजन भन्छ यो चाहिँ विशेष गरेर यो स्ट्रिक्टली बुद्धिस्ट प्र्याक्टिसनरहरूले चाहिँ यो कुरोलाई एकदमै यो गुम्बामा पूजाहरू हुन्छ त्यो प्र्याक्टिसहरू हुन्छ र त्यो भगवान् बुद्धलाई चाहिँ अनर गर्ने खालको प्र्याक्टिसहरू हुन्छ यो चाहिँ लोसारसँग सम्बन्धित छ अब सबैले यो कुरालाई योलाई चाहिँ फलो त गर्दैन तर यसमा चाहिँ Uh, यो चाहिँ अलिकति एकदमै सिग्निफिकेन्ट छ र त्यो पन्ध्र दिनसम्म चाहिँ विशेष गरेर अब त्यो नाचगान त हुन्छ नै mm -hmm. तर धार्मिक रूपले हेर्ने हो भने विशेष गरेर यो छोटुल दुसेनको uh, uh, चाहिँ uh, मोमेन्टलाई चाहिँ उहाँको मिराकलर्स उहाँहरूलाई चाहिँ अनर गर्ने अथवा मेमोराइज गर्ने र त्यसलाई त्यो विषयमा चाहिँ अब अलि साधनाहरू गर्ने एउटा प्र्याक्टिसहरू हुन्छ यो गुम्बाहरूमा विशेष गरेर पूजापाठहरू हुन्छ अब यसको प्र्याक्टिस गर्ने चाहिँ पनि चलन छ लोसारमा अनि एउटा कुरा मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो हामी जस्तो तामाङ सोसाइटी अफ ग्रेटर वासिङटनको हामी तपाईँहरूको लोसार सेलिब्रेसनमा हामी आउँछ एभ्री इयर होइन त्यसमा एउटा पाउडर स्प्रे त्यो त्यो के हो मैले ए हजुर चम्पा भन्छ चम्पाको पिठो त्यो चाहिँ गाउँको अब गाउँको पिठो त्यो चाहिँ अब त्यो एउटा सेलिब्रेसन गर्ने त्यो चाहिँ अब हामीले त्यसको विशेष गरेर खास कारण चाहिँ के भन्दाखेरि हामीले यो अन्न ग्रहण गर्ने चाहिँ तपाईँको चाहिँ कस्तो भने अब हाम्रो चलनअनुसार चाहिँ नयाँ बालीहरू भित्राएर भनौँ न <laughs> अन्नहरू चाहिँ घरमा ल्याइसकेपछि पहिला भगवानलाई चढाइसकेपछि मात्रै हामीले खाने चलन छ नि त अनि त्यसले गर्दाखेरि त्यो सिग्निफिकेन्स चाहिँ त्यो खास एक्चुअली सोनाम लोसारमा चाहिँ विशेष गरेर सोनाम लोसारमा मात्रै नभएर अब सबै लोसारमा चाहिँ त्यो चम्पाको पिठो चाहिँ गाउँको खास एक्चुली बनाएको हुन्छ अनि त्यो पिठो चाहिँ अब सबैले टिका लगाएर त्यो चाहिँ अब लग्यालो भनेर यस्तो फाल्दै अनि त्यो चाहिँ अब गर्ने चाहिँ चलन छ तपाईँको त्यो चाहिँ विशेष कारण कारण चाहिँ के भन्दाखेरि सेलिब्रेसन हो अब यो गर्ने एउटा किसिमको फार वर्कको सायद सिम्बोलिक Uh, हुनसक्छ त्यो मेरो विचारमा ए हजुर त्यो चाहिँ त्यो त्यो सिग्निफिकेन्स त्यो चाहिँ फर्स्ट ग्रहण गरेको त्यो अन्नलाई हामीले ग्रहण गरेको त्यसको रूपमा लिइन्छ त्यो चाहिँ अनि त्यो ब्लेसिङको रूपमा पनि लिइन्छ होइन अनि त्यो ग्रहण गरिसकेपछि हामी चाहिँ अब विशेष गरेर अब हाम्रो वर्षभरि नै अन्नपूर्ण होस् भनेर अथवा हामीलाई चाहिँ खानाको कुनै प्रब्लम नहोस् भन्ने खालको एउटा सिग्निफिकेन्स त्यो चाहिँ त्यो ब्लेसिङको रूपमा लिइन्छ त्यसलाई अनि तपाईँलाई अब अर्को कुरा इन्ट्रेस्टिङ लाग्यो तपाईँ अब फोर्टिन फिफ्टिन डेज हुन्छ होइन फलो गर्दा प्रेयर गर्छ त्यसको कुनै प्रेयर गाना छ यसको त्यसको रिलिजियस प्रेयर भन्दा पनि त्यो यसमा अब गाना त होइन यसमा चाहिँ खास एक्चुली त्यो ठेक च्यान्टिङहरू हुन्छ होइन अब तर यो पिरियडमा विशेष गरेर अब यो गुम्बाहरूमा चाहिँ अब यो भगवान् साक्यमुनि बुद्धको मृाकलसको ऊहरू पर्छ तर फेरि हाम्रो यो मेरो बुझाइमा चाहिँ अब हामीले म त मैले यो बुद्धिस्ट यो प्र्याक्टिसको बारेमा मैले धेरै बोल्दाखेरि अब त्यति अब एप्रोप्रिएट नहोला तर मेरो आफ्नो पर्सनल बुझाइमा चाहिँ हामीले बुद्ध भन्दाखेरि स्वयं साक्ष मुनि बुद्धलाई मात्र बुझ्दैनौँ बाहेक अरू बुद्धि बुद्धहरू इन्लाइटन जति पनि बुद्धहरू हुन्छ बुद्ध भनेको चाहिँ एउटा ज्ञान हो इन्लाइटन हो त्यसलाई मानिन्छ र त्यो Uh, सवालमा चाहिँ त्यहाँ अब हामीले त्यो फिफ्टिन डेजको प्रेयरमा जुनसुकै प्रेयर गर्दाखेरि पनि त्यसलाई चाहिँ राम्रो मानिन्छ जस्तै हामीले कहिलेकाहीँ हाम्रो अब भनौँ तपाईँले हाम्रो तामाङ सोसाइटीकै लोसारमा सुन्नुभयो होला कहिले हामी चाहिँ माने गर्छौँ ओम माने पेमे हुङ भनेर त्यो चाहिँ वान अफ द पावरफुल प्रेयरको रूपमा लिइन्छ त्यस्तै गरेर अरू बजत्वको प्रेयरहरू गर्छ ओम बजत्व हुङ भनेर बजत्वको प्रेयरहरू गरिन्छ त्यस्तै गरेर अब साकेमुनिकै है अब यो प्रेयरहरू जस्तै तयान्दा ओम मुनि मुनि साकिया मुनिया सोहा भनेर पनि गरिन्छ यो सबै प्रेयरहरूको सिग्निफिकेन्स फ्रिमस मोटामोटीमा एउटै छ त्यो एउटै चाहिँ के हो भन्दाखेरि हाम यसले चाहिँ हामीलाई यो मन्त्रहरूले चाहिँ हाम्रो माइन्डलाई कन्ट्रोल गरेर यसले चाहिँ हामीलाई हाम्रो ट्रु नेचर छ नि तपाईँको ट्रु नेचर अफ माइन्ड भन्छ नि त्यसलाई रेकगनाइज गराउनलाई हामीलाई त्यतातिर चाहिँ एकदम यसले स्पिरिचुअली डिरेक्ट गर्छ यो प्रेयरहरूले प्र्याक्टिसहरूले अब त्यसले गर्दाखेरि यो ल्होसारहरूको परम्परामा विशेष गरी त्यो प्रेयरहरू गर्ने चलनहरू छ र अरू पनि प्रेयरहरू हुन्छ अरू डिटेल प्रेयरहरू त अब गुम्बाहरूमा विशेष गरेर यो बुद्ध धर्मको प्र्याक्टिस गर्ने लामाहरू भिक्षुहरू उहाँहरूले गर्नुहुन्छ त्यो त आफ्नो ठाउँमा छँदैछ तर हामी जस्तो सर्वसाधारणले गर्न सक्ने सर्ट प्रेयरहरू चाहिँ त्यही नै हुन् हामीले त्यही गर्ने चलन छ अब तपाईँको बारेमा अलिकति जानकारी गरौँ होइन वाट इज यु प्रोफेसन वाट यु डु म अहिले प्रोफेसनली त अब म फाइनेन्सियल एनालिस्ट छु यता अहिले अब कामको हिसाबले अनि पृष्ठभूमि भन्नुपर्दाखेरि अब नेपालबाट आएको अब टु थाउजन्ड टूमा हो अब अहिले झन्डै झन्डै टु टु ट्वेन्टी ट्वेन्टी भनेपछि ट्वेन्टी वानै भनौँ भने चाहिँ अब झन् सत्र अठार वर्षको एउटा ऊ छ यहाँ आएर चाहिँ अब त्यही पेसागत रूपमा त्यही छु तर मलाई चाहिँ यो अब यो कम्युनिटीमा विशेष गरी यो इन्ट्रेस्ट चाहिँ अहिले होइन मैले अब जुन छयालिस सालको आन्दोलनपछि भनौँ एसएलसी दिइसकेपछि विशेष गरेर अलिकति क्युरियोसिटीहरू भएको थियो कति कुराहरू त अब आफ्नो सबै कुराहरू आफ्नो ट्रेडिसनहरू गर्थ्यो फलो गर्थ्यो किन गर्थ्यो भनेर एकदमै हाम्रो त्यसको सलिड एन्सर थिएन आफूलाई एकदम क्युरियसली किन गरे किन गरे फलो गरे गरे गर्थ्यौँ अब त्यसले चाहिँ क्युरियोसिटीले गर्दाखेरि खोज्दै जाँदा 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 अब आफूलाई त्यो मोर एन्ड मोर कोइसन्सहरू भयो त्यसले गर्दाखेरि ओहो यो आफैले बुझेको छैन अब कसरी चाहिँ यो अब अब नयाँ जेनेरेसन अब छोरी छ मेरो अहिले नाइन इयर्सको अब उसलाई कसरी सिकाउने उसले कोइसनहरू यति धेरै सोध्छ कि कल्चरली हाम्रो कुराहरू सोधाएर एकदम मिक्स म्याच छ फेरि हामी दसैँ पनि मनाएर आउँछ यो पनि गरेर आउँछ वाट इज दिस वाट इज दिस भनेर सोध्छ अब यो सबै कुराहरू आफूले बुझेन भने त कसरी उसलाई सिकाउने अब उसकै कारणले गर्दाखेरि पनि कति कुराहरूमा बढी इन्ट्रेस्टेड भएर मैले यो आफूले बुझ्ने कोसिसहरू गरेँ अथवा एउटा अध्ययन भनौँ अथवा अनुसन्धान त त्यस्तो खासै ठुलो गर्न सकेको छैन तर यो आर्टिफेक्टहरू पढ्ने यताउता अनि प्लस विशेष गरेर योसँग सम्बन्धित गुरुहरू अथवा एउटा सिनियरहरू अथवा टिचरहरू उहाँहरूको कुनै प्रवचनहरू यस्तो धार्मिक धार्मिकहरूमा चाहिँ सुन्ने अथवा इन्टरेक्ट गर्ने त्यसले चाहिँ मलाई अलिकति यो सिक्ने मौका पाएको छ र त्यो हिसाबमा मेरो ब्याकग्राउन्ड भन्नुपर्दा त्यो प्रोफेसनलले चाहिँ म अहिले आफ्नो तारिफ हुनुहुन्छ है मैले अब त्यो किन अलिकति त्यति अब हुँदा अब मलाई त्यो एकदमै त्यो पब्लिकले त्यस्तो गर्न त त्यति मन त्यति पर्दैन आई मिन आई आई वाज प्राउड मैले बाहन्न सालमा चाहिँ यो हाम्रो त्रिभुवन विश्वविद्यालयबाट चाहिँ ब्याचलर्समा चाहिँ गोल्ड मेडल पाएको थिएँ त्यो बेला लेट किङ वीरेन्द्र हुनुहुन्थ्यो उहाँले चाहिँ अब गोल्ड मेडल दिएको थियो अब अनि अब त्यसपछि अब कलेजहरू पढ्यो अनि अब कामहरू गऱ्यो जागिर खायो mm -hmm. त्यसपछि यो सोसियल एक्टिभिटिजमा अलिकति नेपालदेखि नै ने, मलाई अलिकति क्युरियोसिटी भएकोले गर्दाखेरि म त्यो बेला यो तामाङ विद्यार्थी समूह भन्ने एकदम स्टुडेन्टको बेलामा चाहिँ एउटा टिम थियो अनि त्यो बेला चाहिँ हाम्रो mm -hmm. साहित्य नेवारी कल्चरको कु एउटा स्टुडेन्टहरूको एउटा ग्रुप हुन्थ्यो उहाँहरूको त्यो लगाओ छ नि आफ्नो कल्चरप्रति उहाँहरूले लिपि सिक्नेदेखि लिएर नेवारी कल्चरलाई प्रिजर्भ गर्नेदेखि धेरै मलाई कस्तो एकदम कलेजमा अनि एकदम कुरियोसिटी हुन्छ के रहेछ भन्दा भनेपछि त उहाँले त्यो आफ्नो त गरिरहेको छ म आफू तामाङ भएकोदाखेरि म पढ्ने कलेजमा पनि तामाङको त एकदम नम्बर अफ स्टुडेन्ट एकदम कम थियो अनि के रहेछ भनेर क्युरियोसिटी हुँदाखेरि पछि साथीहरूसँग नेटवर्क मिलेँ ए के यस्तो रहेछ नेवार कम्युनिटी भन्दा नेवार कल्चर खोज्दा यस्तो प्रिजर्भ गरिरहेको छ कसरी हाम्रो चाहिँ के हो आइडेन्टिटी अथवा यो के हो भनेर भन्दाखेरि खोज्दै जाँदै नभएको चाहिँ होइन रहेछ अनि त्यसले गर्दाखेरि त्यो हिसाबमा चाहिँ हामी विद्यार्थी समूह भनेर हामीले कलेज लेभलमा दुई हजार सत्तालिस अठचालिस उन्चास सालतिर अब त्यो एकदम एक्टिभिटिजहरू बढाएर हामीले पनि ए यस्तो चाहिँ नेटवर्क गर्नुपर्छ भने तामाङ विद्यार्थी समूह भनेर त्यसमा सुरुमा इन्भल्भ भएको थियो त्यसपछि घेदुङ यो तामाङ घेदुङको तामाङहरूको अरू अर्गनाइजेसनहरू त्यस्तै ते लगाएर जनजातिको थुप्रै अर्गनाइसनहरूसँग पछि बिस्तारै अब इन्भल्भ हुँदै गएपछि सेयर गर्ने मौका पाएँ र यो कल्चरली सिक्ने मौका पाएँ भनौँ न आफूले अनि त्यही कुरालाई इन्ट्रेस्टेड हुँदा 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 आजसम्म आउँदा चाहिँ अब आफै यो तामाङ सोसाइटीको अहिले जिम्मेवारी पनि लिएर अब हुन त मेरो कार्यकाल पनि सकिसक्यो खास एक्चुअली अहिले यो कोभिड नाइन्टिन भनौँ न पेन्डेमिकले गर्दाखेरि यो अहिले नयाँ टिमलाई ट्रान्सफर्म गर्न पाएको छैन अब यो कम्युनिटीको एक्टिभिटिजलाई चाहिँ अगाडि बढाउने तर्क छ त्यो चाहिँ अब अर्गनाइजेसनमा अब तपाईँ एडभोकेट होइन एज अ नेपाली कम्युनिटी अब तपाईँले यु वान टु ब्रिङ युनिटी एडुकेसन इम्पावरमेन्ट होइन अनि तपाईँको अहिले यो पेन्डामिक टाइममा वाट आर द च्यालेन्जेस यु फेस एन्ड हाउ यु किप द वर्क गोइङ अहिले वी विन फेसिङ लाइक द सेम च्यालेन्जेस एभ्री अदर नेपालज अर्गनाइजेसन होइन अब सबैको च्यालेन्जेस त त्यही नै छ किनभने हामी फिजिकली अहिले भेटघाट हुन सकेको छैन अहिले हुँदा हामीले जुम मिटिङहरू गरेका छौँ यो हामीले चाहिँ अब वान्स अ विक चाहिँ हामी यो प्रेयर्सहरू चाहिँ कम्युनिटीको प्रेयर्स अथवा यो मेडिटेसन प्र्याक्टिसेस क्लासेसहरू हामीले इन्टरनल्ली रन गराएको छ पब्लिकमा हामीले त्यो गरेको छैन यो फोरमहरू रन गराएको छैन तर त्यो खालको कुराहरू भइरहेको छ र अब अहिले यो लोसारकै सेलिब्रेसनमा पनि हामीले खास यसपालि विशेष तयारी गर्न सकिरहेको छैनौँ अब्जर्भेसन्सको सवालमा चाहिँ अब यो सबै कुरा हाम्रो कम्युनिटीले बुझेको छ तर अब तर पनि अहिले हाम्रो जुन उद्देश्य भनौँ न अब एज अ नेपाली कम्युनिटी बिगर कम्युनिटीमा हामी यो कल्चरली इन्टिग्रेट हुने भन्ने एउटा वान अफ द हाम्रो एक् अब्जेक्टिभ छ त्यो सवालमा चाहिँ हामी सायद यो भर्चुअली भए पनि केही न केही प्रोग्रामहरू अब हाम्रो अरू कम्युनिटी अब भनौँ न हाम्रो नेपाली अरू कम्युनिटीसँग पार्टनरसिप गरेर हुन्छ कि अथवा हाम्रो तामाङ सोसाइटीको एउटा टिमले चाहिँ एउटा भर्चुअल प्रोग्रामहरू चाहिँ हामी गर्छौँ अब लोसार मनाउने मेन अब चाहिँ अब यो मैले अघि नै भनिसकेँ यो एज अ इन्डिभिजुअल पहिलो कुरा हामी घर घरमै हामीले मनाउनु पर्ने हुन्छ किन भन्दाखेरि हामीले आफूले घरमा मनाएपछि बच्चाले देख्छ त्यसपछि हामीले कल्चरली अब उनीहरूलाई एजुकेट गर्न सक्छ हामीले कम्युनिटीमा हामी पार्टी गरेर मात्रै त बच्चाले त्यसलाई लड्नै गर्दैन पार्टीमा गएर बच्चाहरू एकदम डिस्ट्राक्ट भएर खालि भिडियो गेम खेलेर आएको सिचुएसनहरू छ त्यसले गर्दाखेरि अब अहिले म यही तपाईँको उसबाटै अब यदि हाम्रो कम्युनिटीको कोही अब आफ्नो मान्छेहरूले यहाँ चिबी हेरिरहनु भएको छ अब यो तपाईँको उसलाई चाहिँ गर्नुभएको छ भने प्लिज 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 घरमा चाहिँ लोसार सेलिब्रेसन राम्रोसँग धुमधाम गर्नुहोस् यसपालि हामी एज अ कम्युनिटी हामी मनाउने छँदैछ होइन अब नेपाली कम्युनिटीसँग पनि अब अरू कम्युनिटीलाई पनि सबैलाई यो लोसारको चाहिँ अब अहिले नै म भनौँ एडभान्समा चाहिँ ह्याप्पी लोसार यो नयाँ आउने जुन इयर अफ अक्स भन्छ अब यो यो आउने गाई वर्षको चाहिँ सबैलाई शुभकामना लोसारला फ्याफुल्ला तसिदेली अनि जो जो ल पनि भन्न चाहन्छु होइन सबैलाई अनि अब त्यही हो हामी लोसार चाहिँ अब भर्चुअली केही न केही एक्टिभिटिज चाहिँ हामी गर्छौँ त्यसमा पनि अब विशेष गरेर इन्डिभिजुअली त अब घर घरमा सबैको अब सेलिब्रेसनहरू त हुन्छ नै मैले त्यही सोध्नुलाई तपाईँ भर्चुअली के गर्नुहुन्छ कि अब प्रोग्रामहरू अनलाइन भर्चुअल प्रेयर्स चाहिँ नयाँ सालको चाहिँ प्रेयर्सहरू हामी डेफिनेटली गर्छौँ हजुर अनि प्रेयर्समै अब यो सबै सेलिब्रेसन गरेर आउँछ र फेरि यो हाम्रो यो प्रेयर्सहरूमा प्रायः चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो चाहिँ एउटा बिगर पिक्चर हुन्छ जहिले पनि एउटा शब्द छ कि तपाईँको सेमजेन्ड थम्जे भन्छ कि सम्पूर्ण प्राणी जगतको लागि भनेर गरेर हुन्छ जति प्रेयर चाहिँ गरे पनि सेमजेन थम्जे सेमजेन थम्जे भनेर गरेर हुन्छ त्यसले गर्दाखेरि सम्पूर्ण प्राणी जगतलाई चाहिँ सुख होस् शान्ति होस् र सबैले चाहिँ अब हामीले भनेको जस्तै बुद्धत्व प्राप्त गर्न सकोस् अथवा बुद्धको मार्गमा हिँड्न सकोस् भनेको हामी भन्छौँ बुद्धको मार्ग भनेको चाहिँ बुद्धिस्ट हुनु भन्न खोजा होइन कि जुन त्यो इन्लाइटनको पाठ छ जुन ज्ञानको ज्योतिको पाठ छ त्यसमा चाहिँ सबै हिँड्न सकोस् भन्ने विशेषको साथ हामी यसपालिको लोसार सायद मोस्ट लाइकली हामीले प्रेयरका साथ हामी यसपालि ल्होसार मनाउँदैछौँ निस्कियो अब सबैले अब यसपालि हामीले लोहोसार अलिकति धुमधामका साथ मनाउन नसके पनि नेक्स्ट इयर चाहिँ अब हाम्रो बिगर नेपाली कम्युनिटीसँग एज युजल हामीले चाहिँ अब रमाइलो गर्ने एकदमै प्रतिबद्धता छ म अब हुँदा मेरो टेन इयर त सकियो अघि मैले तपाईँलाई भने चाहिँ अर्को नयाँ टिम आए पनि मेरो चाहिँ कस्तो भने हाम्रो यो कम्युनिटी सानो छ त्यसले गर्दाखेरि हामी जुनसुकै टिम आए पनि हामी चाहिँ सबैजना मिलेर अब यो पुरानो टिम नयाँ टिम भन्ने छैन सो आई विल बी इन्भल्भ एनी हाउ वेदर आ मिन एक्जिक्युटिभ टिम अड नट अब त्यो चाहिँ अब हाम्रो एउटा यहाँको वासिङ डिसी एरियाको विशेष विशेषता छ हाम्रो तामाङ कम्युनिटीको भनौँ किन भन्दाखेरि अरू ठाउँमा चाहिँ हाम्रो अहिले के भएर छ भने तामाङ कम्युनिटी अब अमेरिकामा भरि नै छरिरहेको छ यहाँ नर्थ अमेरिका भनेर हाम्रो बिगर टिम पनि बनेको छ अम्रेला एउटा टिम पनि बनेको छ तर पनि अब यहाँ स्पेसिफिकली यो वासिङ डिसी एरियामा चाहिँ हाम्रो कम्युनिटी अब डेढ दुई सयजनाको फ्यामिली छ तर पनि कस्तो भने अब यो एक्टिभली त्यो पोजिसन नलिने खालको छ हाम्रो यहाँ त्यसले गर्दाखेरि अलिकति अब त्यो लिडरसिप रोल लिने अथवा यो यो भलटियर गर्ने मान्छेहरू कम छ तर पनि अब जो यो कुनै यो सेलिब्रेसनमा चाहिँ अब सबैजना अगाडि आउनुहुन्छ हामी त्यसरी नै अब नेक्स्ट लोसार पनि हामी सेलिब्रेट गर्दैछौँ अनि तपाईँको अब तपाईँ भन्नुभयो जस्तै तपाईँको अब टर्म सक्यो पनि यो सपोर्टिङ बिकज अफ द पेन्डेमिक वाट आर यु एचिभ तपाईँको टर्ममा के एचिभ गर्नुभएको छ Uh, मैले अब त्यस्तो ठुलो कुरा त्यस्तो त केही एचिभ गरिनँ तर एउटा मलाई आफूलाई एउटा सेयर गर्नुपर्ने कुरा चाहिँ like आई फिल लाइक अब पहिलाको तुलनामा अहिले चाहिँ हाम्रो नयाँ यङ्गर जेनेरेसनको भाइ बहिनीहरूलाई बढी इन्भल्भ गराएर इन्गेज गराउन सकेको जस्तो फिल हुन्छ मलाई अनि mm -hmm. अर्को कुरा चाहिँ विशेष गरेर हाम्रो अहिले अरू नेपाली कम्युनिटीमा चाहिँ हामी इङ्गेज अरू नेपाली, नेपाली कम्युनिटीसँग हामीले अब मोर इन्टिग्रेसन NEC, र इन्गेजमेन्ट भएको जस्तो फिल हुन्छ जस्तै अब एनइसी एनइसिसीसँग चाहिँ हामीले तामाङ सोसाइटीले एक्टिभली इन्गेज भएर हामी त्यहाँको ट्रस्टी पनि भएर त्यहाँको जुन एउटा विशेष गरेर त्यहाँको बुद्ध जयन्ती सेलिब्रेस गर्ने mm. सेलिब्रेसन गर्नेदेखि लिएर बुद्धिस्ट एक्टिभिटिजदेखि लिएर अरू सोसियल एक्टिभिटिजमा हामीले भोलिन्टियर गर्न सकिरहेछौँ त्यस्तै गरेर अहिले यो अहिले हाम्रो नेपाली कम्युनिटीको जुन यो न्याक भन्ने जुन अर्गनाइजेसन त्यसमा हाम्रो अब तामाङ कम्युनिटीबाट थुप्रैजना दाजुभाइहरू इन्भल्भ हुनुहुन्छ अब यो सबै कुराहरूले चाहिँ अब कस्तो भने हामीले यो एज अ बिगर पिक्चरमा बिगर कम्युनिटीमा चाहिँ इन्गेज बढी हुन सकेको छौँ जस्तो लाग्छ अब त्यो ठुलो कुरा त होइन तर अब यो त्यस्तो ठुलो खासै केही एचिभ गरेको छैन तर अब अहिले चाहिँ अब विशेष गरेर हाम्रो नयाँ जेनेरेसनको यङ केटाकेटीहरूले अहिले क्वेसन गर्छ कि वेन यु वेन आर वी क्यान सेलिब्रेट लोसार भनेर नानीहरूले सोध्छ अब त्यो त्यो चाहिँ के भन्दाखेरि उनीहरूलाई एउटा के छाप परिसक्यो भने अब एभ्री इयर वी हेभ अ लोसार सेलिब्रेसन भन्ने खालको छो अब मेरो छोरीलाई नै छोरीले नै त्यो क्वेसन सोधिरहेछ अब त्यस्तै गरेर यङ जेनेरेसनलाई चाहिँ त्यो माइन्डमा त्यो बिजेको छ भनौँ न अब भोलि स्कुल जाँदाखेरि उसले अब स्कुलमा अस्ति एउटा मेरो नाइन इयरको बच्चा अब फोर्थ ग्रेडको उसले स्कुलको उसको प्रेजेन्टेसन नै उसको लोसारको बारेमा उसले एउटा प्रेजेन्टेसन गरेको थियो उसले आफ्नो चाहिँ लोसारको बारेमा डिफाइन गरेर अनि उसले प्रोजेक्ट बनाएछ स्लाइडहरू बनाएछ सो आई थिङ्क द्याट्स अ गुड थिङ किन भन्दाखेरि अहिलेको हामीले त्यो खालको मेसेज मेरो छोरीलाई दिनु भनेको कम्युनिटीमा अरू उसकै लेभलको थुप्रै नानीहरूले त्यो मेसेज पाउनु हो र त्यो चाहिँ हाम्रो लङ टर्म हाम्रो नेपाली कम्युनिटीको अब उनीहरू त अमेरिकन कल्चरमा अमेरिकन सोसाइटीमा उनीहरू भित्छ टोटल्ली भित्छ तर भिजे पनि हामीले अहिले यङ जेनेरेसनमा यो कुराहरूलाई चाहिँ नानीहरूलाई ट्रान्सफर्म गर्न सक्यो भने आई थिङ्क इरोल केयरियन अनि हाम्रो एउटा आइडेन्टिटी भनौँ पहिचान भनौँ अथवा हाम्रो एउटा चाहिँ रिच कल्चरलाई चाहिँ अलि जीवन्त अलि लाइफलाई चाहिँ लङ्गर लाइफ लङ बनाउन सक्छ जस्तो लाग्छ मलाई अरू कुनै गाना छ लोसारको तपाईँले त्यसको म दुई लाइन सुनाउँछु है त त्यसको तामाङ भाषामै छ यो ल दैम्ल फुल ल लु दैम् फुल यसको अर्थ चाहिँ के भन्दाखेरि देउतालाई पनि म चामल चढाउँछु लु भनेको चाहिँ नागलाई नागलाई पनि चामल चढाउँछु यो आउने नयाँ अनुसारको चाहिँ सबैलाई एकदम नमस्कार फ्याफुल्ला शुभकामना छ भनेको खास एक्चुलीचेको छु यसमा हजुर उसले अलिकति रक भर्जनमा अलिकति रेकर्ड गरेको छ मेरो गीत त होइन तर मलाई मन परेको भएर मैले अलिकति यहाँलाई सेयर गरिहालेँ हजुर अनि तपाईँको को काम फाइन्ड यु मलाई अब हुँदै म फेसबुकमा छु होइन मेरो पर्सनली अब उत्तर दोङ भनेर मैले फेसबुकमा दोङ टाइप गरेपछि पाइन्छ तर अब विशेष गरेर अहिले हाम्रो कम्युनिटीलाई खोज्दाखेरि चाहिँ अब म त पर्सनली त केही पनि होइन तर एज अ कम्युनिटी चाहिँ हाम्रो तामाङ सोसाइटीको एउटा फेसबुक ग्रुप छ तामाङ सोसाइटी अफ ग्रेटर वासन भनेर सर्च गर्नुभयो भने त्यहाँ पाउनुहुन्छ अनि त्यसबाहेक पनि अब त्यो ग्रुपमै हाम्रो यो कम्युनिटीको इमेल एड्रेस पनि सेयर गरेको छ टिएससी डब्ल्यु डट युएस एट जिमेल डट कम भनेर यो चाहिँ त्यसमा चाहिँ अब यो जति पनि संस्थासँग रिलेटेड करेस्पोन्डिङ्सहरू त्यसमा हुन्छ पर्सनली त म अलिकति लो प्रोफाइलमै खास छु त्यस्तो हाम्रो कार्यक्रमको अन्तिममा पुग्दैछु यु हेभ एनी मेसेज फर लाइक टु अरू खासै त छैन यो विशेष गरेर अहिले यो लोसारकै अवसर भएकोले गर्दाखेरि मैले जति पनि कुराहरू अघि राखेँ मेरो एकदमै आफ्नो एउटा लिमिटेड रिसोर्सेस अथवा लिमिटेड नलेजको बेसिसमा राखेको मैले कतै कहीँ अब मैले आफ्नो कुराहरू राख्दाखेरि कुनै कमी कमजोरीहरू भयो अथवा मैले कुनै कुराहरू सही तरिकाले प्रेजेन्टेसन गर्न सकेको छैन रहेछ भने आई अपोलोजाइज फर द्याट अदर देन द्याट आई विश एभ्री वान ह्याप्पी लोसार अब हाम्रो हुन त फेब्रुअरी टुवेल्भमा छ तर एनी वे लाइक इन एडभान्स ह्याप्पी लोसा टु यु अल एन्ड आई रियली एप्रिसिएट द टाइम विशेष गरेर अहिले यो हाम्रो हाम्रो यो कार्यक्रम तपाईँलाई अब विशेष गरेर बविदाजी अनि त्यसपछि हाम्रो राजीव श्रेष्ठजी यहाँलाई चाहिँ होल टिमलाई क्रुलाई चाहिँ हाम्रो किरणजी उहाँहरू सबैलाई चाहिँ यो एकदमै यो मलाई अहिले यो अपर्च्युनिटी दिनुभएकोमा फ्रम द नेपाली कम्युनिटी अब तपाईँले यो चाहिँ सबै कम्युनिटीलाई यो अपर्च्युनिटी दिइरहनु भएको छ दिस इज अ ग्रेट प्लेटफर्म आई थिङ्क आई मिन हाम्रो कम्युनिटीमा चाहिँ यो खालको एक्टिभिटिजहरू एकदमै सिग्निफिकेन्ट छ यसको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई पनि लोसारको शुभकामना हेप्पी लोसार भन्दै म बिदा चाहन्छु लो सार थ्याङ्क यू सो मच फर सेयरिङ विथ लाइट एन्ड स्याडो एन्ड तपाईँ द गुड वर्क क्यारिङ आउट प्लिज कन्टिन्यू टु स्प्रेड द गुड वर्ड सोलुलीड थ्याङ्क यू फर द टाइम Light and Shadow continues to bring to you various individuals to our talk program. To all our viewers, we hope you've enjoyed today's program with Uttar Dong, who continues to carry out the good work in the community. Until next time, this is Babita signing off. The entire Light and Shadow team and I, brought to you by the Third Eye Group Entertainment, looks forward to seeing you in our next episode. Happy Sonam Losar! Please like, share, and subscribe.